म्यानेज गर्दैछु एकैछिन है। आशा सिसिर सबकोटा सर पनि अन भएछ। हुन्छ, यहाँ सबैलाई हार्दिक नमस्कार। म प्रभात सुवेदीको तर्फबाट आज हामी एउटा अभियान, एउटा सानो बसाई, एउटा अविस्मरणीय बसाई हामीले आयोजना गरेका छौँ। यहाँहरूमाझ यहाँहरूलाई जानकारी भइसकेको छ, तथापि मलाई अलिकति नेटले समस्या पुर्याइरहेको हुनाले अहिले डाटाबाट कनेक्ट भइरहेको छ। हामी छोटो कार्यक्रम गर्नेछौँ, धेरै लामो पनि हामी जाँदैनौँ। आज प्रवीण भाइ हामीसँग हुनुहुन्छ, एउटा बर्दियाको गौरव। अत्यन्तै हामीलाई खुसी लागिरहेको छ यो अवस्थामा एउटा बर्दियाले, एउटा बर्दियाको उचाइ, यो जिल्लाको उचाइ र समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउनका निमित्त प्रवीण भाइको जुन योगदान छ यो अविस्मरणीय छ। बर्दियाको यो माटोले कहिले पनि बिर्सिने छैन र हामी प्रवीण भाइलाई अब एउटा यहाँ आइसकेको छ, धेरै कुरा नतिजा नहुँदै आइडल भइसकेको व्यक्तित्व हुनुहुन्छ भनेर पनि धेरै कमेन्टहरू आइसकेको छ। र अब आज हामी छोटो रूपमा मैले यहाँ नरेन्द्र प्यासी सरलाई पनि आमन्त्रण गरेको हुँ, उहाँ सायद जोडिनुहुन्छ होला। मेरो नेटमा अलिकति केही प्रब्लम भइरहेको छ, अझै पनि नेट सुचारू भएको छैन, डाटाबाट म जोडिएको छु, आवाजमा क्वालिटी नहुन सक्छ। र मैले यो विशेष आभार प्रकट गर्न चाहन्छु प्रविधि मैत्री शिक्षक समाजका आदरणीय गुरु केन्द्रीय अध्यक्ष भूपति बस्याल गुरुप्रति यो जुम आइडी उपलब्ध गराउनु भएको छ। यो सानो बसाई हामीले आयोजना गरेका छौँ र यो एउटा अभियान हो। बर्दियाली सबै साथीहरू, सबै हामी जति छौँ, आज भोलि भोटिङको अन्तिम दिन रहेको छ, भोलि राति 12 बजेसम्म। मैले अब धेरै ढिला नगरिकन प्रवीण भाइलाई अरू धेरै तयारीमा पनि जुट्नु छ र धेरै कार्यक्रममा उहाँको सहभागिता हुनेछ र त्यस कारणले पनि हामी उहाँको धेरै समय लिन चाहँदैनौँ र हामी उहाँलाई आफ्ना केही भनाइहरू र आफ्ना केही विचारहरू सहित भोटिङका लागि के कुरामा ध्यान दिनुपर्ने र के कुराहरू अपनाउनु पर्ने कुराहरू र त्यसमा भोटिङ आइडियाका लागि अथवा भोटिङका लागि यो अभियानलाई हामीले कसरी लैजान सक्छौँ, कसरी यो अभियानलाई सार्थक बनाउन सक्छौँ भन्ने विषयमा मैले प्रवीण भाइलाई नै अबको क्रममा जोड्न चाहेँ, किनभने हामी हतारिएका छौँ। कुनै त्यस्तो हामी औपचारिक कार्यक्रम गरेनौँ, सबैलाई यथोचित साङ्गीतिक अभिवादन गर्दै प्रवीण भाइलाई अबको क्रममा मैले यो स्क्रिन हस्तान्तरण गरेँ। प्रवीण भाइ, आफ्नो भनाई र समग्र बर्दियाली जनताहरू र जो जोडिनु भएको छ देशभरिबाट, उहाँहरूका लागि केही महत्त्वपूर्ण विचार र भोटिङ आइडियाको बारेमा केही कुरा राखिदिन मैले आग्रह गरेँ। अबको क्रममा प्रवीण भाइ। एकदम सर, थ्याङ्क यू सो मच। एकदमै सर, है सबसे पहिले त सबैलाई थ्याङ्क यू सो मच है, जति पनि आइदिनु भएको छ, यति आफ्नो बहुमूल्य त्यो हुन्छ नि टाइम एउटा दिएर मलाई चाहिँ आइदिनु भएको छ मसँग कुरा गर्न, त्यसको लागि पनि धन्यवाद है। अनि भोटिङभन्दा पनि पहिला चाहिँ सुरक्षित रहनुहोस् सबसे पहिला है, कोरोना जताततै फैलिरहेको छ होइन, अनि सुरक्षित रहनुहोस् अनि आफ्नो केयर गर्नुहोस्, आफ्नो फ्यामिलीहरूको पनि केयर गर्नुहोस्। र अर्को कुरा, भोटिङ चाहिँ भोलि बिहान मन्डे 12 PM भनेको दिउँसोको 12 बजीसम्म मात्र हुन्छ। फ्राइडे, एभ्री फ्राइडे रातिको 9 बजेदेखि भोटिङ सुरु हुन्छ अनि मन्डेसम्म, फ्राइडे, स्याटरडे, सन्डे अनि मन्डेको 12 बजीसम्म चाहिँ भोटिङ हुन्छ है। अनि त्यो भोट चाहिँ हामीले रिस्पेक्ट एन्ड राइज भन्ने एउटा एप पाइन्छ कि, यदि हजुरले चाहिँ फ्री भोट हुन्छ त्यसमा चाहिँ, रिस्पेक्ट एन्ड राइज एपमा चाहिँ फ्री भोट हुन्छ, चाहिँ हजुरले मलाई भोट गर्न सक्नुहुन्छ। र बाँकी सबै ई सेवाको एउटा एप हुन्छ नि सर, अनि अनम्युट गरेर बोल्नु होला हजुरले, अनम्युट गर्नु होला, अनम्युट गर्नुहोस् त स्क्रिनमा, अनम्युट गरेर भएको होइन र
फेरि भयो अनि सबै सुन्नुभयो अघिसम्म कहिलेसम्म सुन्नुभयो कन्फ्युज भयो म अनि सबैजना नमस्ते होइन अनि आफ्नो केयर सबसे पहिला केयर चाहिँ गर्नु होला आफ्नो यस्तो बहुमूल्य टाइम दिएर चाहिँ मसँग मलाई मलाई टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद म आभारी छु सधैँ आभारी छु रहन्छु यो जब मजाले हेरिहाल्छु यो यो एप छ यो एप चाहिँ डाउनलोड गर्नुभयो भने चाहिँ यसमा फ्री भोटिङ गर्न पाउनुहुन्छ हजुरले यो रेस्पेक्ट एन्ड राइज भन्ने एउटा एप छ यस्तो है अनि यसमा चाहिँ हजुरले फ्री भोटिङ गर्न पाउनुहुन्छ र इसेवाको एपमा पनि भोट गर्न पाउनुहुन्छ जसलाई चाहिँ अलिक बढी धेरै भोट गर्ने मन लागेको छ मैले चाहिँ योभन्दा अझ बढीको भोट गर्न पाएको भए हुन्थ्यो भन्ने चाहिँ फिल गर्नुहुन्छ भने चाहिँ इसेवाबाट भोट गर्न सक्नुहुन्छ र मोबाइलको एसएमएसबाट पनि भोट गर्न सक्नुहुन्छ त्यो एनसेल होस् एनटिसी होस् होइन NI09 टाइप गरेर चाहिँ 37000 सेन्ड गर्न सक्नुहुन्छ अनि प्लिज भोट चाहिँ गर्नुलाई इम्पोर्टेन्ट छ अहिले यतिखेर सबसे इम्पोर्टेन्ट टाइम भनेको यही हो अहिले हामी टप 5 छौँ टप 5 पछि हामी टप 4 हुन्छौँ टप 4 पछि टप 3 अनि 3 मात्रै फिनाले हुन्छ अनि अबको केही 2 हप्तापछि या 1 हप्तापछि फिनाले हुन्छ किनभने चाहिँ मिति चाहिँ तोकिसक्नु भएको छ उहाँले भदौ 5 गते फिनाले भनेर भनिसक्नु भएको छ अनि भोट चाहिँ गर्नु होला मलाई अगाडि बढाउनु होला म एकदम अहिलेसम्म आभारी नै छु अगाडि बढाउनु भएको छ माया गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद एकदम हजुर सबैलाई अनि अहिले कार्यक्रमले गर्दा यस्तै छ आफ्नो चाहिँ केयर पनि गर्नु छ आफ्नो केयर पनि गर्नु छ कोरोनाले गर्दा जताततै फैलिरहेको छ काठमाडौँ पनि धेरै केसहरू देखिसक्यो त्यही भएर आफ्नो केयर साथसाथै भोट पनि गर्नु होला यति नै मेरो चाहिँ भनाइ अनि धेरै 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 धन्यवाद पक्कै पनि हो एउटा साङ्गीतिक क्षेत्रमा एउटा सपना बोकेर एउटा अभिलाषा बोकेर एउटा केही गर्नुपर्छ केही जन्मिसकेपछि आफूलाई यो धरतीमा यो नेपाल आमाको ऋण तिर्नका निमित्त आफूले केही न केही कन्ट्रिब्युट गर्नुपर्छ भनेर आफूलाई पहिचान गर्दै एउटा छिटो बर्दियाबाट एउटा साङ्गीतिक ज्ञान हासिल गर्नको लागि भारतमा गएर उच्च शिक्षा अध्ययन गरी अहिले नेपाल आइडलको यो सङ्घर्षमा यो भूमिमा नेपाल आइडलको भूमिमा लडिरहेको एउटा छिटो जो आज स्वर सुन्दाखेरि आवाज सुन्दा अत्यन्तै म्याचोर लाग्छ अत्यन्तै हामी खुसी छौँ मैले नरेन्द्र दाजुलाई पनि आमन्त्रण गरेको थिएँ भाइको शुभकामना र भाइलाई सल्लाह सुझाव दिनका लागि नरेन्द्र दाजु हुनुहुन्छ जोडिनु भएको छ आदरणीय दाजु नरेन्द्र प्यासी जोडिनु भएको छ कृपया यहाँ नाम यहाँ एक दुईवटा डिभाइसहरू भएको हुनाले मैले पहिचान गर्न सकिरहेको छैन यदि हुनुहुन्छ भने कृपया दाजुले आफैले अनम्युट गरेर बोलिदिन मैले आग्रह गरेँ धेरै शुभकामनाहरू च्याट बक्समा पनि आइरहेको छ र भोटिङको लागि भनिसक्नु भएको छ अब ई सेवाबाट पनि भोटिङ गर्न सकिन्छ हजुर ई सेवामा नै हामीले भोटिङ गर्ने सुविधा पनि छ त्यसै गरी हामीले मोबाइलको म्यासेज बक्सबाट नेपाल आइडलको सर्ट फर्म NI टाइप गरी अनि त्यसपछि उहाँको भोटिङ कोड 9 लेखेर हामीले 37000 हामीले सेन्ड गऱ्यौँ भने हाम्रो भोटिङ हाम्रो भोट एक्सेप्ट हुन्छ र मैले यसै बिचमा हामी प्रविधि मैत्री शिक्षक समाज नेपालका केन्द्रीय अध्यक्ष आदरणीय गुरु भूपति बस्याललाई भाइलाई शुभकामना दिनका लागि मैले अनुरोध गरेँ आदरणीय गुरु भूपति बस्याल गुरु धन्यवाद प्रभात सर सर्वप्रथम प्रवीण भाइ जुन चाहिँ आफ्नो मेहनत र आफ्नो एउटा चाहिँ प्रगतिमा अगाडि बढिराख्नु भएको छ समग्र बर्दिया लगायत अहिलेको युवा पिँढीको यो एउटा उदाहरण हो एउटा प्रेरणा हो यस्ता युवा र प्रेरणालाई हामी अगाडि बढाउन सक्यौँ भने देशले केही चाहिँ प्राप्त गर्न सक्छ हाम्रा भाइ बहिनीहरूमा हाम्रा किशोर किशोरीहरूमा जति क्षमता हुन्छ जति उहाँहरूमा एउटा चाहिँ नयाँ नयाँ सोच र चाहिँ सिर्जना हुन्छ त्यसलाई कदर गर्न नसक्नु अहिले हाम्रो चाहिँ देशको विडम्बना भएको छ तथापि प्रभात सर लगायत समग्र बर्दियाली टिमले भाइका प्रति जुन किसिमको यो एउटा कार्य गरेको छ त्यसको लागि म सम्पूर्ण बर्दियाली टिम लगायत सम्पूर्ण सहयोगी आपहरूलाई हार्दिक धन्यवाद दिँदै भाइलाई म बेस्ट अफ लक भन्न चाहन्छु यो निरन्तर यात्रा हो यो यात्रामा चाहिँ हामी हार नखाइकन अगाडि बढ्यौँ भने हामीले भविष्यमा अझ गर्नु छ हिम्मत हार्नु हुँदैन
र यो सफलता मिलेरै छाड्नेछ। म मेरो र व्यक्तिगत रूपमा सिङ्गो पालपाली समुदाय सिङ्गो नेपाल भरिका चाहिँ आमै शुभचिन्तकहरू र अझ भनौँ हाम्रो प्रविधि मैत्री शिक्षक समाज नेपालको तर्फबाट प्रवीण भाइलाई धेरै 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 शुभकामना व्यक्त गर्न चाहन्छु। सफलताको चाहिँ प्राप्तिको निमित्त सबै भाग्यहरू खुलुन् र यो चाहिँ एउटा भनौँ न हाम्रो चाहिँ धार्मिक मान्यताहरू अनुसार पनि लक्ष्मी सरस्वतीको वास होस्। हाम्रो अन्तर हृदय मनले चाहिँ यो पुकारा गरेको छ, अवश्य सफलता प्राप्त हुन्छ। बेस्ट अफ लक, म यति भन्न चाहे गुरु। गुरु भूपति बस्यालज्यू प्रति र यसै क्रममा मैले छोटो शुभकामनाका लागि लोक तथा दोहोरी गीत प्रतिष्ठान बर्दियाका अध्यक्ष खगेन्द्र नेपाल सरलाई मैले प्रवीण भाइलाई शुभकामना बधाईका लागि अग्रिम शुभकामनाका लागि मैले अनुरोध गरेँ। खगेन्द्र सर धन्यवाद सर। सब पहिला हामी पनि साङ्गीतिक मनमै छौँ यो हाम्रो परम्परागत यो चिजलाई मौलिकतामा ढाल्नुपर्छ भन्दै यो आज के अरे चिजलाई मौलिक परम्परा अनुसार यो हामी मादल हार्मोनियम बाँसुरी माध्यमबाट चिनाउनुपर्छ भनेर हामी रेकर्ड गर्न यो चिजको लागि तब पहिला के अरे भाइलाई यो राष्ट्रिय दोहोरी गीत प्रधानताबाट मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना हामी सबै लागिरहेका छौँ भाइको। अब पक्कै पनि यो चाहिँ बर्दियाको हुनुपर्छ। हामी नेपाल आइडलमा प्रवीण भाइ बर्दिया भित्र्याउनका लागि एकदमै आतुर छौँ। त्यो शुभकामना पनि र सबैले कामना पनि गरेका छौँ र म पनि छुकै ठाउँमा जान्छु, मागिरहेको छु, साथीहरूलाई आग्रह गरिरहेको छु र देश विदेशमा बस्नु हुने सबैको चाहना छ बर्दियाबाट, सबैको चाहना छ। अब अर्को नेपाल आइडल चाहिँ बर्दियाबाट हुनुपर्छ भन्ने भाइलाई शुभकामना पनि। थ्याङ्क यू दाइ, थ्याङ्क यू सो मच दाइ, थ्याङ्क यू, थ्याङ्क यू फ्रम माई हार्ट दाइ, एकदम हार्दिक हार्दिक शुभकामना छ है त। हार्दिक हार्दिक शुभकामना छ। हामी आशा गरेका छौँ तपाईँको जित होस् है त। थ्याङ्क यू सर, थ्याङ्क यू, थ्याङ्क यू, एकदम एकदम अभियानलाई अगाडि बढाइदिनु। यसै गरी अब सोसन नेपाल बर्दी अध्यक्ष आदरणीय गुरु नरेश कुमार चौधरी सरलाई पनि भाइलाई शुभकामना। धन्यवाद प्रभात सर। एकदमै साह्रै खुसी लागेको छ प्रवीण भाइको सफलता देख्दाखेरि। प्रवीण भाइसँग हामी केही समय सँगै पनि बस्यौँ गोलामा। जति बेला म गोलामा प्र थिएँ प्रवीण भाइ निकै सहयोग गर्नुभएको थियो र त्यहाँ हामीले एउटा जनता आइडल भनेर एउटा सप्ताहव्यापी कार्यक्रम एक महिनासम्म सञ्चालन गरेका थियौँ विद्यार्थीहरूको लागि। उहाँले विद्यार्थी भाइ बहिनीहरूलाई स्वयंसेवी रूपमा यो साङ्गीतिक क्षेत्रमा लाग्नको लागि प्रेरणा प्रदान गर्नको लागि केही बेसिक कुराहरू सिकाउन निकै ठुलो सहयोग गर्नुभएको थियो। सबै विद्यालय आउनुहुन्थ्यो, गिटार बोक्नुहुन्थ्यो अनि सिकाउनुहुन्थ्यो र त्यहाँ भाइ बहिनीहरू पनि एकदम राम्रो प्रगति गरेको मैले अनुभव गरेको थिएँ। आज प्रवीण भाइको सफलता देख्दाखेरि मलाई पनि साह्रै खुसी लागेको छ र हामी सबैले सहयोग गरेर यो आइडललाई बर्दियामा भित्र्याउनुपर्छ भन्ने चाहना मेरो व्यक्तिगत तर्फबाट र शोषण बर्दियाको तर्फबाट शुभकामना शुभेच्छा व्यक्त गर्दै सबैले सहयोग गरौँ भन्ने अनुरोध गर्दै म पुनः पुनः प्रवीण भाइलाई शुभकामना व्यक्त गर्दछु र केही शुभकामना राख्ने समय दिनुभएकोमा एसटिएफटी प्रदेश नम्बर 5 संयोजक प्रभात गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू सो मच सर, थ्याङ्क यू फ्रम माई हार्ट। धेरै आफ्नो त्यति बेलाको त्यो ताजा स्मरण सुनाउनु भयो र प्रवीण भाइलाई त्यो स्मरणले अझ ऊर्जा मिल्ने छ भन्दै अबको क्रममा नरेन्द्र सर जोडिँदै हुनुहुन्छ। केशव राज तिमिर सिन्हा एसटिएफटी बर्दिया अध्यक्ष हुनुहुन्छ। केशव सरलाई पनि भाइलाई शुभकामनाका लागि ऊर्जा रूपी शब्दहरू राखिदिनका लागि मैले अनुरोध गरेँ। केशव सर
धन्यवाद गुरु. विशेष गरेर यो आजको जुम आइडी प्रदान गर्नुहुने एसटिएफसी नेपालका केन्द्रीय अध्यक्ष आदरणीय भूपति सरलाई पनि धेरै धेरै धन्यवाद छ. अत्यन्तै व्यस्त समय भए पनि परपीडित भाइले जुन समय दिनुभएको छ उहाँलाई पनि धन्यवाद छ. विशेष गरेर प्रतिभाका धनी भाइ वास्तवमै परमिट छन्, हामी शुभकामना दिन चाहन्छौँ. अब न केही दिनुहुने फाइनल ग्रान्ड फाइनलमा चाहिँ भाइ सबैभन्दा टप भएर बर्थडेको नाम राष्ट्रभरि चिनाउनु हुनेछ. हामी अग्रिम शुभकामना दिन चाहन्छौँ यी प्रतिभाका धनी भाइलाई. हामी एसटिएफपी बर्थडेको तर्फबाट शुभकामनाका साथसाथै सहयोग गर्न तत्पर छौँ भन्ने कुरा पनि जानकारी गराउँदछु. र हरेक एपिसोडहरू मैले हेरेको छु, भाइमा धेरै राम्रो क्षमता छ, आशा छ, हामीलाई विश्वास पनि छ. यो चाहिँ नेपाल आइडलको ताज चाहिँ परमिन भाइले जित्नुहुनेछ भन्ने शुभकामना दिँदै म बिदा हुन्छु. धन्यवाद. बर्दियामा एउटा प्रवीण बेटवाल जिताउ अभियान एउटा को चाहिँ नि हामीले थालनी पहिले नै गरेका हौँ. त्यसको अध्यक्ष हाम्रो आज सायद प्रकाश भाइ आउनु भएको छैन. त्यसको एकजना सहयात्री प्रतिनिधि हाम्रो लक्ष्मण भण्डारी भाइलाई पनि भाइलाई शुभकामना राखिदिनका लागि र यो भोटिङ अभियानलाई साथ दिनका लागि मैले अनुरोध गर्छु. शुभकामनाका लागि लक्ष्मण भण्डारी अनम्युट गरेर के कुरा राखिदिनु होला लक्ष्मण भाइ. हजुर नमस्कार. सम्पूर्णमा धन्यवाद दिन चाहन्छु प्रभात सरलाई यो बोल्ने अवसर दिनुभयो. सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र सर्वप्रथम अरविन्दजीलाई बधाई दिन चाहन्छु र अग्रिम शुभकामना भन्न चाहन्छु. बर्दियालाई चिनाएर बर्दियाको चिनारी भनेर बर्दियालाई चिनाउ बर्दियालाई विश्व नेपालभरि चिनाउनु भएको छ. विश्वभरि जति पनि नेपाली गीत सङ्गीत सुन्नुहुन्छ उहाँहरूमा बर्दियालाई चिनाउनु भएको छ. बर्दिया जिल्ला एउटा प्राकृतिक रूपमा धनी जिल्ला हो, प्राकृतिक रूपमा परिचित जिल्ला हो. यति हुँदाहुँदै पनि प्राकृतिक रूपमा मात्र नभएर यहाँको साङ्गीतिक क्षेत्रमा पनि राम्रो जिल्ला हो भनी उहाँले जुन चिनाउने अवसर दिनुभएको छ त्यसको लागि म प्रवीणजीलाई धन्यवाद भन्न चाहन्छु र अग्रिम शुभकामना दिन चाहन्छु. हस् धन्यवाद. थ्याङ्क यू सो मच. थ्याङ्क यू एकदम हजुरलाई. थ्याङ्क यू. धेरै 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 धन्यवाद आदरणीय हाम्रो यस अभियानका र नरेन्द्र प्यासी दाजु जोडिँदै हुनुहुन्छ कनेक्टिङ टु अडियो भनेर आएको छ. आज हामी अत्यन्तै भाग्यमानी छौँ र हामी सरगमका लागि नरेन्द्र दाजु हार्दिक नमस्कार स्वागत. दाजु अडियो अनम्युट गर्नु पर्ला. हजुरको अडियो म्युट छ. म्युट छ दाजु, त्यहाँ टच गर्नुहोस् त. अडियो अनम्युट गर्नुहोस् त. अडियो अनम्युट गर्नु. अब दाजु बोल्नुहोस् त. हजुर हेलो. हस् ल दाजुलाई केही कुरा राख्नु पूर्व एउटा सानो दाजुको लागि एउटा केही मैले प्रस्तुत गर्ने अनुमति चाहेँ. दाजुको आज जन्मदिन पनि छ. दाजुलाई जन्मदिनको शुभकामना सहित सानो एउटा प्रस्तुति अहिले भर्खरै मैले हतार हतारमा तयार गरेको छु प्रस्तुत गर्न चाहे. मेरो सुन्दर संसार लीला एउटा त्यस्तो समय थियो जसका गीतहरू सुन्दै हामी फुर्किरहेका थियौँ. तिनै गीतहरू जो हरेक नेपालीको मनमुटुमा बस्न सफल छन्, कालजयी छन्, सदा सदा अमर छन् अनि नेपाली साङ्गीतिक आकाशमा सदा अविस्मरणीय बन्ने छन् यी योगदानहरू. यिनै सर्जक नरेन्द्र प्यासीको जन्मदिनको उपलक्ष्यमा हामी समस्त सुगम सङ्गीतलाई मन पराउने सम्पूर्णको तर्फबाट उहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु. आज यसरी प्रत्यक्ष रूपमा जोडिएर शुभकामना आदान प्रदान गर्न पाउँदा हामी अत्यन्तै गौरवान्वित छौँ. आदरणीय दाजु नरेन्द्र प्यासी.
आदरणीय दाजु नरेन्द्र प्यासी तपाईको उत्तरोत्तर प्रगति र सांगीतिक क्षेत्रमा अझै स्वर्णिम उपहारहरू अझै धेरै सुगम संगीतहरू अझै यस्तै कालजयी सृजनाहरू ल्याएर नेपाली सांगीतिक आकाशलाई अझै अमर अजर बनाइराख्ने यहाँका सपनाहरू पूरा हुँदै जाउन् धेरै धेरै शुभकामना नरेन्द्र प्यासीज्यूप्रति धेरै धेरै शुभकामना धेरै धेरै शुभकामना जन्मदिनको शुभकामना अलि हतार हतारमा अघि भर्खर हजुरसँग कुरा भएपछि मात्रै मैले यो सामग्री तयार गरेको थिएँ दाजु. हजुरमा धेरै धेरै दर्शन हामीले पाइराखौँ, हजुरका सृजनाहरू हामीले सुन्न पाइराखौँ र हाम्रा हामीलाई पनि सँगसँगै डोराइराख्नु भएको छ. आज विशेष हाम्रो प्रवीण भाइ यो तेस्रो पुस्ताको चेलो भन्न चाहन्छु मैले. दाजुका चेला हामी भयौँ, हाम्रो चेला प्रवीण भाइ भए र प्रवीण भाइलाई अबको क्रममा दाजुलाई धेरै धेरै जन्मदिनको शुभकामना सहित र आजको यो भर्चुअलले हामी ह्याप्पी बर्थडे भन्न चाह्यौँ सबै नेपाली आम सुगम सङ्गीत मन पराउनेहरूको तर्फबाट. र दाजुलाई प्रवीण भाइलाई के सल्लाह सुझाव प्रदान गरिदिनु हुनका लागि र शुभकामना शुभेच्छा प्रदान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ आदरणीय दाजु नरेन्द्र प्यासीज्यूलाई. मेरो भन्दा पनि अब एक त सरस्वती माताको आशीर्वाद रहिरहोस् प्रवीण भाइलाई, हामी सबैलाई भनौँ न हामी अब सङ्गीतको पुजारीहरू त हामी हो. अब जस पूजनीय देवी सरस्वती माताले सबैलाई आशीर्वाद बक्सियोस् होइन, राम्रो होस्, राम्रो भइ पनि रहेछ हाम्रो प्रवीण भाइको. जस अब मेरो सङ्गीतमा पनि गाउनु भएको छ भर्खर भर्खर, अब रिलिज हुनु बाँकी छ, एकदम बेजोड गाउनु भएको छ भाइले. अब मैले जानी नजानी यसो सङ्गीत दिएको मात्र हो. अनि प्रवीण भाइ सन्चै हुनुहुन्छ? सर एकदम फाइन सर, सो फाइन. त्यो प्र्याक्टिस गर्दा म त्यही त ठिक छ सुने. मैले अस्ति त्यो ऊ पनि गीत पनि सुने हाम्रो तिमीलाई म के भनौँ भन्थ्यो क्या होइन गीत. हजुर सर, हजुर हजुर सुने. त्यो इम्प्रोभाइज गरेर राम्रो लाग्यो. जस योपालि अब एकदम शुभकामना छ हामी सबैको, मेरो मात्र भन्दा पनि सबैको नै, अब बर्दियावासी झन् कुरै भएन होइन. हामी सबैको शुभकामना छ, राम्रो गर्ने. हाम्रो त हाम्रो मान्छे भन्दा राम्रो मान्छे चाहिन्छ, राम्रो मान्छेलाई हामीले फेरि हाम्रो मान्छे बनाइहाल्छौँ. त्यसले गर्दा अब एकदम शुभकामना छ है, सरस्वती माताले एकदम राम्रो वरदान दिइबक्सोस् र राम्रो होस्. अब फर्स्ट सेकेन्ड थर्ड भनी त आफ्नो ठाउँमा छँदैछ, तर जे होस् सबको नजरमा प्रथम हुनु नै त्यहीभन्दा सबभन्दा ठुलो कुरा हो होइन. एकदम राम्रो होस्, सफलता कामना गर्छौँ हामी सबैजना. त्यसै एकदम खुसी लाग्छ आज कताबाट हाम्रो प्रभाजीले पनि एउटा राम्रो मौका दिनुभयो भनौँ न यस प्रकारले. अब फेरि मेरो पनि विशेष विशेष तपाईँसँग अब सम्बन्ध जोडियो भनौँ न. पहिला त सङ्गीतमा थियो, त्यसमा त फेरि मैले सङ्गीत पनि दिएँ, त्यसमा झन् अर्को फेरि त्यहाँ अब नाता जोडियो नि त. एकदम सर, एकदम एकदम खुसी लागेको छ. जस तपाईँ अब अगाडि बढिरहनु भएको छ है, अझ राम्रो गर्दै जानुहोस्. थ्याङ्क यू सर, थ्याङ्क यू सो मच. हामी सबैको शुभकामना छ. हजुरलाई सर एकदम थ्याङ्क यू सो मच सर. धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ आदरणीय सुगम सङ्गीत आवाज एक धरोहर आदरणीय व्यक्तित्व, हाम्रा लागि अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ, हाम्रा अग्रज हुनुहुन्छ आदरणीय दाजु नरेन्द्र प्यासीज्यूप्रति. र फेरि पनि जन्मदिनको शुभकामना, लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छौँ. र हामी समयको पनि पाबन्दीमा छौँ, आज प्रवीण भाइ फेरि अर्को कार्यक्रममा जोडिनु पर्ने भएको हुनाले हामी कार्यक्रमको लगभग उत्तरार्धतिर छौँ. आदरणीय मेरो पनि गुरु खगेश्वर गौतम गुरुलाई मैले देखिरहेको छु, मेरो गुरु. आज म जुन स्थानमा छु उहाँकै कारणले गर्दा छु, उहाँले पनि प्रेरणा दिनुभएको छ र खगेश्वर गुरुलाई पनि शुभकामना राखिदिनका लागि मैले अनुरोध गरेँ. अब हामी कार्यक्रमलाई करिब करिब अन्त गर्दैछौँ. खगेश्वर गुरु
हजुर यो हाम्रा कलाकार गायक भाइहरूलाई मेरो आशीर्वाद शुभकामना यो कार्यक्रम निकै सफल होस् र यो साङ्गीतिक कार्यक्रममा सबै सफलता प्राप्त गर्न पाइरहन् र हामीहरूले प्रगति देख्न पाऊँ नरेन्द्र प्यासी गुरुजीलाई पनि हार्दिक नमस्कार नमस्कार हजुर नमस्कार अनि यहाँ जोडिन पाएकोमा अनि मलाई त यो राम्रोसँग थाहा थिएन प्रभात सरले यसरी जोडिनु पर्छ भनेर भन्नुभयो अनि त्यति धेरै त थाहा छैन यो टेक्निकल कुराहरू अब धेरै पहिला सुरु त्यसैले यो सबै अब तपाईँको म शुभकामना व्यक्त गर्छु अनि प्रवीण भाइ हामी कति पाँच पौने पाँच बजेसम्म हामी बस्न सक्छौँ नि अब यहाँहरू मध्ये अब यहाँहरूलाई स्वस्फूर्त रूपमा केही जिज्ञासा केही शुभकामना छन् भने यहाँहरूले आफूलाई अनम्युट गर्दै आफ्ना केही कुराहरू विचारहरू राख्न सक्नुहुन्छ अब हामीले यो स्क्रिन ओपन गरेका छौँ यहाँहरूको लागि सञ्जय विक भाइलाई देखिरहेको छु मैले सञ्जय भाइ भीमबहादुर खड्का सर सञ्जय भाइ सर्वप्रथम सम्पूर्ण नमस्कार छ एकदमै म एकदमै कार्यक्रम हेरिरहन्छु हाम्रो प्रवीण सरको कार्यक्रम उहाँको एकदमै ठुलो फ्यान पनि उहाँको गीत सङ्गीतको कुराहरू उहाँको सुमधुर आवाजको पनि शुभकामना छ हाम्रो प्रवीण सरलाई हाम्रो बर्दियादेखि नै जुन नेपाल लगायत विश्वभरि चिनाउँदै हुनुहुन्छ शुभकामना छ सर प्रगति होस् आजै धन्यवाद हिमबहादुर खड्का गुरु आदरणीय गुरु अब हजुर हजुर सर हजुर नमस्कार सम्पूर्णमा प्रभात सर नरेन्द्र सर लगायत नमस्कार प्रवीण भाइ एकदमै शुभकामना छ मैले सुरुदेखि नै यो एपिसोड हेरिरहन्थेँ त्यसैमा प्रवीण भाइ बर्दियाको भन्ने थाहा पाएँ र बर्दियाको हावापानीमा पनि यो हावापानी पनि सरस्वतीले मन पराउने हावापानी रहेछ भन्ने महसुस भयो र प्रवीण भाइलाई एकदमै सफलताको शुभकामना यात्राबाट हामी सबैको साथ सहयोग रहिरहनेछ भाइलाई शुभकामना रिमा छेत्री बहिनी जोडिनु भएको छ उहाँलाई पनि शुभकामनाको लागि मैले अनुरोध गरेँ रिमा छेत्री सुनिता भट्टराई म्याम जोडिनु भएको छ काठमाडौँबाट शुभकामनाका लागि मैले अनुरोध गरेँ र साथ र सहयोग सपोर्ट र भोटिङका लागि पनि आफ्नो तर्फबाट यहाँले पहल गरिदिनु हुने नै छ र हामी यो अभियानमा निरन्तर लागिरहनेछौँ प्रवीण भाइको यो सहयात्रामा हामीले साथ दिँदैछौँ बर्दिया सिङ्गो बर्दिया यहाँको साथमा छ यहाँ ढुक्नु होला हामी लागिरहनेछौँ भन्दै हामी अब करिब करिब यो कार्यक्रमलाई अब हामी विश्राम दिनतर्फ गइरहेका छौँ त्यस अगाडि हामीले पक्कै पनि छोटो भए पनि केही न केही भए पनि एउटा साङ्गीतिक खुराक आज सुन्नै पर्छ छोटो प्रवीण भाइबाट र अन्तिममा आदरणीय दाजु नरेन्द्र प्यासीको मुखारविन्दबाट एउटा आज जन्मदिनको उपलक्ष्यमा साङ्गीतिक एउटा आवाज हामीले सुनेर बिदा हुनेछौँ भन्दै मैले अबको क्रममा छोटो आफ्नो साङ्गीतिक प्रस्तुति सहित केही प्रस्तुति राखिदिनुले प्रवीण भाइलाई अनुरोध गरेँ जे जस्तो होला त प्र्याक्टिसले गर्दा एकदम खत्तम भएको छ जस्तै छ सर एकदम एकदम मैले अस्ति भर्खर सरसँग एउटा काम गर्ने मौका मेरो भाग्यले गर्दा पाएको थिएँ है एकदम त्यसको लागि एकदम त्यो नै छु आभारी छु सरसँग एकदम काम गर्न म सपना जस्तो एउटा हुन्छ नि आफ्नो थिङ जुन गीतले चाहिँ म जस्तै केपुल भए प्रियाले चाहिँ मलाई एउटा ठाउँ दिनुभएको थियो आइडलमा त्यस्तै चाहिँ सरको सरसँग काम गर्ने इच्छा थियो सर मलाई अनि मैले चाहिँ सरसँग काम गर्न एउटा मौका पाएको थिएँ म सानो एउटा टुक्का त्यो गीतको चाहिँ म सुनाउँछु है अनि सर तलमाथि के भन्छ सुनाउनु सर माफ गर्नुलाई म बिग्रियो भने माफ चाहिँ गर्नुलाई होइन अनि तिम्रो र मेरो जीवन कथा प्रेम र मिलनको तिम्रो र मेरो जीवन कथा प्रेम र मिल
बिहानको सिनामा कागजमा मसिले लेखेर लेख्न मसिले लेखेर लेख्न ताडिएर तिमीबाट हेर यति नै गाउँछु म अहिले आजभोलि प्र्याक्टिसले गर्दा एकदम जस्तो छ सर भगवान् दुःख नमान्नु होला धेरै धेरै धन्यवाद भाइ आफ्नो आवाजलाई ख्याल गर्नुहोला आफ्नो गलालाई ख्याल गर्नुहोला तपाईँको स्वास्थ्यताको पनि हामी कामना गर्छौँ यो अवस्थामा आफ्नो अब किनभने तपाईँ अब यो देशकै सम्पत्ति भइसक्नु भएको छ त्यसकारण पनि अब माया बाणिन्छ हरेक नेपालीको मनमुटुमा बस्न सफल हुनुभएको छ धेरै धेरै धन्यवाद र आदरणीय दाजुलाई अब म अबको अन्तिम क्रममा म जोड्न चाहन्छु दाजुका मुखारविन्दबाट जुन गीतहरू हामीले सुन्दै हुर्क्यौँ र म त यस्तो भाग्यमानी रहेछु मेरो आफ्नो सङ्गीतमा पनि मैले दाजुलाई गीत गाउन दिन पाएँ मेरो सुन्दर संसार लीलाम गर्यौ तिमीले मेरो सुन्दर संसार लीलाम गर्यौ तिमीले मणिरत्नको शब्दमा दाजुले गाइदिनु भयो र जीवनभरिकै आभारी जीवनभरिकै ऋणी छु म दाजुप्रति र आदरणीय दाजु नरेन्द्र प्यासीलाई पनि आफ्नो केही सृजना आवाज आजको यो जन्मदिनको पावन अवसरमा हामी सबैलाई सुनाइदिनु भई सुनाइदिनु हुनको लागि मैले अनुरोध गरेँ दाजुलाई दाजु अनम्युट गर्नु पर्ला हजुरको माइक्रोफोन म्युट छ दाजु त्यहाँ यसो स्क्रिनमा ए त्यही त भर्खर अब प्रवीण भाइले सुनाउनु भयो भर्खर एउटा सहकार्य भयो भाइसँग एकदम राम्रो गीत अनि यसमा चाहिँ अब एक प्रकारले अब भनौँ न अलिकति अब यो वृन्दावनी सारङमा रागमा आधारित अलिकति मिक्स पनि छ यो गीतमा चाहिँ राम्रो गाउनु भएको छ अब बजारमा आउने भाइ छ अर्को पनि हामी अब कतिसम्म अब यो लकले जुराउँछ होइन अर्को एउटा पनि तयारीमा छौँ हामी त्यो पनि गीत एकदम बेजोड गीत छ अब त्यो चाहिँ दुईजनाले दाजुभाइले चाहिँ एउटा सोच बनाएका छौँ भनौँ एक प्रकारले सरस्वती माता कृपाले त्यो पनि राम्रै हुन्छ जस्तो लाग्छ त्यो गीत पनि हामी तयारीमा छौँ हजुर प्रवीण भाइले पनि एकदम मेहनत गरेर गाउनु भएको छ मेहनती हुनुहुन्छ उहाँ अब यो कस्तो भने अब मेहनत चाहिँ सबभन्दा पहिला त एक नम्बरमा मेहनतै चाहिन्छ है बिना मेहनत केही पनि हुँदैन र त्यो मेहनत गरेको नगरेको श्रोताहरूले त्यसै थाहा पनि हुन्छ कि कसले कति मेहनत गरेको छ गीतमा भन्ने कुरा त्यसै पनि प्रष्ट हुन्छ गीतैबाट त्यो चाहिँ त्यो आफ्नो आत्मालाई पनि आत्माले पनि भन्छ यो गीतमा मैले धेरै मेहनत गरेको छु जस्तै केवल भयो प्रिय गीतमा धेरै मेहनत गरेर गएको यो गीत है त्यही पनि मेहनत पुगेको छैन जस्तो लाग्छ यो जति गरे पनि यो नपुग्ने रहेछ कि एकदम त्यो एउटा यो चिजमा लोभ लालच भन्ने कि के अपुग जस्तो भइरहँदो रहेछ कि त्यो चाहिँ हुन्छ त्यो पनि राम्रै हो जति त्यो भयो भने आफूलाई त्यति सिँगार पनि मन लाग्छ त्यति आफूलाई जागर पनि बढ्छ त्यो अब मलाई पुग्यो भनेपछि त त्यो फेरि पुगिहाल्यो त्यो त्यसमा केही गर्नु मन लाग्छ त्यो नपुग्यो भन्दाखेरि पुगेन भन्दाखेरि त्यसमा अलि गरिरहने एउटा जोस जाँगर पनि आइरहनु रहेछ त्यस्तै अब भनौँ न अब आज अब प्रभाजीले अब भनिहाल्नु भयो अब के गीत सुनाउनु त खोइ अब गीत पर्नुहोस् है एउटा माया माया भन्ने गीत मिल्छ कि सर हजुर माया माया छाया ए टुक्रा सुनाइदिन्छु म तर त्यो एकदम गाह्रै छ गीत त गीत त मेरो अब सबै गाह्रो गाह्रै छ गीत आफैले गाह्रो बनाए कि जस्तो लाग्छ गीतलाई यो चाहिँ हाम्रो आनन्द अधिकारीजीले लेख्नु भएको आशिष अभिजीको सङ्गीत हो छाया मेरो प्राण मेरो संसार मेरो जिन्दगी हो तिमी रे ने न न रे ने न न रे ने न न रे ने न न re re na re na re na
यो टाइमको अलिकति अभावले गर्दा सानो टुक्रा मैले सुनाएँ, त्यसलाई माफी चाहन्छु है म। तर मलाई लाग्छ दाजु के बोल भयो, प्रिया नसुनेपछि अलिक हल्लो नै हुन्छ जस्तो लाग्छ मलाई त। आलाप र यस्तै त सुन्नै पर्छ आज जन्मदिनमा। के भूल भयो प्रिया मसँग बोल्दिनौ, के भूल भयो प्रिया मसँग बोल्दिनौ, उजालो दिन उघार्दै पर्दा रातको खोल्दिनौ, मसँग बोल्दिनौ, के भूल भयो प्रिया मसँग बोल्दिनौ। रुने छ मेरो संसार तिम्रो उज्यालो नपाउँदा, अन्धकार छाउँछ जसरी राति जुन नआउँदा, रुवाए मेरो संसारलाई तिमी अरूलाई नरोज, मायाको फुल नफकी झर्छ टाढी न खोज, अरूलाई नरोज, के भूल भयो प्रिया मसँग बोल्दिनौ। कहिले कहीँ आफ्नो गीत पनि अलमल हुँदो रहेछ कि त्यो सब शब्दले। उहाँले दिनुभएको छ 5 बजे, त्यस कारणले सबैलाई मैले स्क्रिनमा डिजिटल क्ल्याबका लागि अनुरोध गरेँ, सबैजनाले रियाक्सन बटनमा गएर डिजिटल क्ल्याब गरिदिनु होला आदरणीय दाजु नरेन्द्र प्यासीको आज जन्मदिनको उपलक्ष्यमा। हामी यसरी भर्चुअल्ली जन्मदिन मनायौँ, एक साङ्गीतिक हस्तीको यसरी जन्मदिन मनाउने एउटा पहिलो अभ्यास पनि नेपालमै सुरुवात भएको छ आज। र मलाई लाग्छ अब हामी यसै गरी आदरणीय दाजु फुर्सदमा यसै गरी धेरै साङ्गीतिक रुचि भएका व्यक्तित्वहरूसँग प्रवीण भाइको पनि समय अनुकूल मिलाएर हामी यसरी यो समयलाई यसरी बस्यौँ भने हामी एउटा रिफ्रेस पनि हुन्छ होला, समयको पनि सदुपयोग हुन्छ होला र हामीमा अभ्यास पनि हुन्छ होला भन्ने सोच जागेको छ। हजुरसँग सल्लाह लिएर यो कार्यलाई निरन्तरता दिने प्रयास हामीले गर्नेछौँ। आदरणीय दाजु धेरै धेरै आभार, र प्रवीण भाइलाई पनि धेरै धेरै शुभकामना। अर्को कार्यक्रममा अब जानुपर्ने भएको हुनाले उहाँ छुटिसक्नु भएको छ, र आजको यो हामी बसाइलाई आज हामी नेटमा थोरै नमस्कार छ है, मेरो पनि नमस्कार छ। हजुर नमस्कार राकेश भाइ, हजुरलाई एकदम जन्मदिनको एकदम शुभकामना। हजुर ल एकदम अलिकति सङ्गीतकार तथा एरेन्जर राकेश ओली भाइ बर्दियाकै अर्को व्यक्तित्व, बर्दियाकै अर्को प्रतिभा हुनुहुन्छ राकेश भाइ, जोडिनु भएको छ। राकेश भाइलाई अब छोटो कि 2 मिनट मात्रै समय हामीसँग छ, राकेश भाइलाई अबको यो 2 मिनट समय हामी प्रदान गर्छौँ र हामी त्यसपछि मिटिङ एन्ड गर्छौँ। राकेश भाइ मिटिङ छ गुरु, आधा घन्टा छ मिटिङ, आत्तिनु पर्दैन। प्रवीण भाइको समय हामीलाई
यति नै उपलब्ध छ, त्यस कारणले पनि हामीले 5 बजे छुट्टिनुपर्छ, 2-4 मिनट बसौँलाहरू। हस् राकेश, नमस्कार, सम्पूर्ण सबैलाई नमस्कार है। प्रवीण भाइलाई पनि अब हार्दिक बधाई छ, अहिले यो स्टेसनमा पुग्नु भएको छ, अब हामी बर्दियालीको लागि स्पेसल गौरव हो होइन हाम्रो लागि, समग्रमा अब नेपालको लागि नै एउटा गौरव, अब साङ्गीतिक क्षेत्रमा एउटा धुरन्धर गायकको रूपमा हामीले पाएका छौँ। त्यो हिसाबले पनि हाम्रो भाइलाई एकदम शुभकामना दिन चाहन्छु, अल द बेस्ट भन्न चाहन्छु। अहिलेको विषम परिस्थितिमा अलिकति समस्या परेको छ होइन, अलिकति कार्यक्रमलाई अलिकति छायामा परेको जस्तो भएको छ, यद्यपि फेरि पनि अब यो प्रोग्राम सुरु भएर राम्रो होस् भन्ने चाहिँ शुभकामना हाम्रो तर्फबाट सपोर्ट होइन अगाडि बढेका थियौँ, र पक्कै पनि हामीले हाम्रो लागि गौरवको कुरा हो, हामीले गर्छौँ पनि गर्नुपर्छ स्पेसल। अनि विशेष अब नरेन्द्र दाईलाई अब ठ्याक्कै हाम्रो म्यासेजमा कुरा हुन्थ्यो, आज प्रत्यक्ष प्रभास सरले यसरी के अरे गराइनौ भन्ने खालको कुरो गर्नुभएको थियो, म अलिक टेक्निकली कुराहरूले अलिकति ढिलो भएँ, क्षमा चाहन्छु। नरेन्द्र दाईलाई फेरि पनि जन्मदिनको असीम शुभकामना, यहाँको स्वास्थ्य एकदम धन्यवाद धन्यवाद शुभकामना राख्नु। हजुर, अहिले यतै हुनुहुन्छ नि तपाईँ त होइन काठमाडौँमै? हजुर यतै छु दाजु, म यतै छु। ए त्यही त, अघि न बर्दियाको कुरा हुँदाखेरि अब हिन्दीमा भन्छ नि बर्दिया अरे के, त्यहाँ बस्नेहरूलाई सबैले भनौँ न एक प्रकारको सरस्वतीको बर्दिया, अब हिन्दीमा भन्दाखेरि बर्दिया। त्यो परापूर्व कालमा एकजना तपस्वीले तपस्या गरेको हुनाले महादेव आएर वरदान दिनुभयो, त्यस कारणले बर्दिया भयो भन्ने एउटा जनश्रुतिको भनाइ पनि छ, बर्दिया नाम रहनुको पछाडि। र यहाँ कुशको जङ्गल छ, बेलै बेलको जङ्गल छ, त्यस्तै गरी कृष्ण सारको यो क्षेत्र भएको हुनाले तपोभूमि, यो पुण्य भूमि, पक्कै पनि वर पाएकै भूमि हो भनेर पनि भन्ने एउटा भनाइ रहेको छ। धेरै धेरै धन्यवाद राकेश ओली जो निरन्तर सङ्गीतमा लागिरहनु भएको छ, र मैले पनि एउटा सोच बनाएको छु, भदौ सोह्र गते मेरो आफ्नो जन्मदिन पनि यस्तै गरी साङ्गीतिक तवरबाट मैले मनाउनेछु, र मैले आज अवश्य गरेका गीतहरू आजसम्म सिर्जना गरेका गीतहरूलाई यहाँहरू माझ राखेर यहाँहरू माझ प्रस्तुत गरेर आफ्नो जन्मदिन मनाउने सोच बनाइरहेको छु, हेरौँ प्रविधिले कतिको साथ दिन्छ। र यो सुरुवात यो श्रेय भनेको हाम्रो हजुर शिक्षक समाज लाई नै जान्छ, र यसै गरी हामीले भर्चुअल्ली भए पनि एउटा साङ्गीतिक नियास्रो, साङ्गीतिक एउटा चाहिँ नि हाम्रो प्यासलाई हामीले बुझाउने प्रयास गर्नेछौँ भन्दै आजको यो समग्र कार्यक्रमलाई आफ्ना केही भनाइसहित समापन गर्नका निमित्त लक्ष्मण भण्डारी भाइ हुनुहुन्छ, हाम्रो अभियानका प्रवीण बेडवाल जिताउ अभियानका एकजना अभियानकर्ता लक्ष्मण भण्डारी भाइ हुनुहुन्छ, उहाँलाई आफ्नो कुरा लक्ष्मण भाइ अनम्युट गर्नुहोला, अनम्युट गर्नुहोला आफ्ना केही भनाइसहित आजको यो बसाइलाई समापन गरिदिन म अनुरोध गर्दछु लक्ष्मण भण्डारी भाइ। र हामीले यो अभियानलाई अगाडि बढाइरहँदाखेरि हामीले भोटिङ पनि सँगसँगै गरौँ, अहिले भर्खरै यहाँहरूलाई मैले भोट गर्नका लागि अनुरोध गरेँ, मोबाइलको मेसेज बक्समा जानु होला, NI स्पेस 9 टाइप गरेर 09 09 आई थिंक 09 यहाँनिर मैले यसलाई जिरो नाइन टाइप गरेर 37 0 पठाउनु होला, ई सेवामा यसले छुट्टै त्यहाँनिर गएर हजुरहरूले ई सेवाबाट पनि भोट गर्न सक्नुहुन्छ, र धेरैभन्दा धेरै भोट गरेर। र अर्को के एप भन्नुभएको थियो भाइले सर, रेस्पेक्ट एन्ड राइज भन्ने एप, त्यसमा चाहिँ फ्री भोटिङ हुन्छ है? यस, PECT, रेस्पेक्ट एन्ड RISC राइज, मोबाइल एप गुगल प्ले स्टोरमा पाइने हो, मोबाइलको एपबाट यसरी भन्दै हाम्रो अभियान निरन्तर जारी रहनेछ, र अबको क्रममा लक्ष्मण भाइलाई आफू केही भनाइका साथ यो आजको बसाइलाई
समापन गर्दै धेरै धेरै धन्यवाद आदरणीय दाजु नरेन्द्र प्यासी फेरि पनि जन्मदिनको शुभकामना व्यक्त गर्दै प्रवीण भाइलाई शुभकामना दिँदै यहाँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद सबैमा हार्दिक आभार प्रकट गर्दै जय सृजना जय सर्जक जय सङ्गीत र म पनि समापन गरिदिनु होला जय शम्भु धन्यवाद र छोटो समयमै आज आयोजना गरिएको यो कार्यक्रममा उपस्थित भइदिनुभयो सम्पूर्ण वर्तिम हृदयदेखि धन्यवाद दिन चाहन्छु यो खास चाहिँ हाम्रो कुनै आयोजना नहुँदा हुँदै पनि आज दिउँसो भनेको यो कार्यक्रममा हजुरहरू छोटो समयमै यति धेरै सहभागी भइदिनु भयो धन्यवाद दिन चाहन्छु र नरेन्द्र प्यासी सरलाई जन्मदिनको शुभकामना सँगै धन्यवाद थ्याङ्क यू सो मच सर थ्याङ्क यू यता नेटवर्कले गर्दा राम्रोसँग बोलेको है बुझिरहेको छैन है हुन्छ हस् त्यसो भए अब भाइ निरन्तर आफ्नो यात्रामा अगाडि बढ्नु होला प्रवीण भाइ जोडिनु भएको छ होइन प्रवीण भाइ मैले यहाँ अलिकति स्क्रिनमा कसरी हो पनि त्यति मेसो पाएको छैन हेर्नको लागि प्रवीण भाइ हुनुहुन्छ यहाँ म यता छु सर यता छु है ल भाइलाई प्रत्यक्ष रूपमा अब शुभकामना छ है त थ्याङ्क यू सो हामी के अरे राम्रो पनि छ धेरै राम्रो छ अब एउटा भनौँ न एउटा सिङ्गिङको हिसाबले एउटा प्रभाव भोइसको क्वालिटी होइन हरेक हिसाबले अहिलेको नेपाल आइडल मैले त एउटा पेज पनि खोलेर सुरुमा गरेको थिएँ त्यति त्यो हुन सकेन अगाडि बढाउन सकिएन होइन भाइको भिडियो राखेर मैले गरेको थिएँ अनि प्रभास सरसँग पनि सल्लाह भएको थियो त्यति बेला गरौँ भन्ने कुरो अनि एकजना हाम्रो सरबाट मेरो साथी हुनुहुन्छ सुरेन चन्द होइन पक्कै चिन्नुहुन्छ भाइले उहाँको थ्रुबाट नम्बर लिएर मैले प्रभास सरलाई पनि प्रोभाइड गरेको थिएँ त्यो नम्बर त्यति बेला सम्पर्क हुन सकेन भन्नुभएको थियो समथिङ प्रभास सरले होइन अनि एकदम खुसी लागेको छ अब के अरे आगामी दिनमा के कसो छ यो भित्री अपडेट के छ अब अहिले त्यति बाहिर आइरहेको छैन होइन अब यो फेरि सुरुवात तयारी अथवा के कस्तो छ भाइको प्र्याक्टिसहरू त चलाएको छ प्र्याक्टिसहरू चलाएको छ अनि एभ्रिथिङ त्यही हो अब हामीले आफ्नो बेस्ट दिने प्रयास गरिरहेको छौँ हजुर अनि टप थ्रीमा फिनाले हुन्छ होला भदौको पाँच गते फिनाले हो त्योभन्दा पहिला हजुरले चाहिँ अब फ्राइडे भोलि गर्नुपर्ने हुन्छ यो फेसबुक पेज पनि क्रिएट गर्नुभएको छ सायद यही होला हाम्रो चाहिँ नि रकेश भाइले बनाउनु भएको पेज होइन यो पेजलाई लाइक गरिदिनु भएर यो पेजको अभियानमा पनि जोडिदिनु भयो भने सबैलाई सजिलो हुन्छ सबैले सेयर गर्नु ठिक छ अब त्यही त जसले जसरी जहाँबाट सकिन्छ अब बर्दियाको प्रतिभालाई चाहिँ होइन सम्पूर्ण देशवासीहरूले चाहिँ माया गरिदिनु हुनेछ राम्रोलाई सपोर्ट गर्नुपर्छ हाम्रो भन्दा पनि राम्रोलाई हामीले सपोर्ट गर्ने किनभने हाम्रो त छँदैछ जस्तो नेपालभित्र भइसकेपछि अब एउटा जिल्लाको कुरा आउन सक्छ क्षेत्र अथवा प्रदेशको कुरा आउन सक्छ प्रदेशभित्र पनि एउटा गाउँ होइन एउटा वडा चाहिँ नगरपालिका कुरा आउन सक्छ तर समग्रमा नेपालको एउटा नेपालभित्र कम्पिटिसन हो त्यस कारणले नेपालभित्रका कलाकार मध्येमा पनि राम्रोलाई होइन हामीले चाहिँ समर्थन सपोर्ट गर्नुपर्छ र यो हिसाबले चाहिँ अब नेपाल आइडलको योग्य प्रवीण भाइलाई म देख्दछु अरू पनि हुनुहुन्छ उसलाई पनि शुभकामना यद्यपि राम्रो क्षमता भएको हिसाबले चाहिँ हामीले समर्थन गर्नुपर्छ नकि बर्दियाको भएको कारणले गर्दा मात्रै पनि हामीले चाहिँ यो अर्थमा हामीले गर्न खोजेको होइन होइन फेरि अब एउटा चाहिँ अर्थ लाग्न सक्छ बर्दियाको कलाकारले बर्दियाकोलाई मात्र सपोर्ट गर्ने भन्ने अर्थ लाग्न सक्छ त्यस्तो होइन राम्रोलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो र त्यो क्षमतावान र त्यो एउटा चाहिँ त्यो पदको योग्य त्यो भनौँ न त्यो चाहिँ पदवी त्यो पुरस्कारको योग्यता योग्य चाहिँ हामीले चाहिँ प्रवीण भाइलाई देख्छौँ समग्रमा हेर्दाखेरि कम्पिटिसनको सम्पूर्ण चाहिँ हेर्दाखेरि त्यो हिसाबले पनि हामीले गर्नुपर्छ मैले त्यो भए पहिला त राम्रो चाहियो त्यो पछि हाम्रो भइहाल्छ हाम्रो पछि फेरि राम्रोमा आइहाल्छ हामीले अब फेरि पछि पनि यस्तै खालको कार्यक्रमहरू उहाँ टप थ्रीमा पुगिसक्नु भएपछि पनि हामी गर्दैछौँ भन्दै अब आज इन्ड गर्नु पूर्व एउटा सानो आज तयार गरिएको यो
सानो क्लिपलाई हामी हेर्दै बिदा हुन्छौँ. धेरै धेरै धन्यवाद. उनलाई नेपाल आइडल जिताउने अभियान सफल पारौँ. नेपाल आइडल सिजन 3 का बर्दियाली प्रतिस्पर्धी प्रवीण बेडवालसँग प्रत्यक्ष बसौँ आज साउन 25 गते अपराह्न 4 बजे. जुम आइडी 8046240671. आयोजक प्रवीण बेडवाल. जिताऊ अभियान बर्दिया. सबैलाई नमस्कार. सम्पूर्ण सबैलाई फेरि पनि जमरको यो जमरको मिलाइदिने प्रभात सरलाई एकदम धन्यवाद दिन चाहन्छु. मलाई पनि सम्झिनु भयो. मैले एकदम धन्यवाद दिनुपर्छ. हजुर हो नि. भाइको भाइको बर्थडे पनि सेलिब्रेसन गर्न पाइयो. जानकारी गराउँछु. धन्यवाद.